सभामुख महोदय मा माननीय सदस्यजीवहरू एउटा कथा भन्न चाहन्छु म एउटा गाउँमा चोर आएछ चोर आइसकेपछि आए गाउँले चोर आयो भनेर थाहा पाएछन् अनि सबै गाउँले चोर आयो चोर आयो भनेर बाहिर निस्केछन् अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँले चोर आयो भने त्यो भिडमा मिसिएछ फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ चोर आयो चोर आयो भनेछ गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेका थियो अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन् यसले अहिले होइन चौतिस वर्षदेखि यही प्र्याक्टिस भइरहेछ संसद ल आज यो संसदमा सबै माननीयजीहरू हुनुहुन्छ यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो तपाईँ हामी माननीयजी मात्रै हो यहाँभन्दा अन्त काहीँ पनि ठाउँ छैन तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हतबन्दी भनेर पाँच वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यहीँ सदनबाट गएको छ <laughs> हामी सडकमा होइन कि यही सदनमा कि तपाईँहरू तयार हुनुहुन्छ म आज नाम भन्न चाहन्छु ल तयार हुने भने तपाईँहरू तयार हुनुहोस् ल सुडान घोटालाकाण्डको छानबिन गर्न लाउडा घोटाला काण्ड छानबिन गर्न चेज एयर काण्ड छानबिन गर्न चाइना साउथ इस्ट काण्ड छानबिन गर्न इयर बस काण्ड छानबिन गर्न वाइट बोडीको छानबिन गर्न तेत्तिस किलो सुन काण्ड छानबिन गर्न एनसेललाई छानबिन गर्न चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न फोर जी काण्डको जलविद्युत फोर जी टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न न्यारो बोडी ओम् अमेरिकाबाट आएको स्रोत नभएको चालिस करोडको काण्ड मोहराको टेप काण्ड क्यान्टेन्मेन्ट घोटालामा आठ हजार चार सय साठीजना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड बुढी गण्डकीको जलविद्युत काण्ड त्यतिखेर लाइसेन्स छपाई कमिसन काण्ड ललिता निवास प्रकरण नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड सिसिटिभी फुटेज काण्ड पच्चिस मेगावाटको सोलर ठेक्का काण्ड नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रपण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ हुनुहुन्छ भने लाज म हेर्न चाहन्छु हात खडा गर्नुहोस् न ल लगर्नुहोस् खडा हुनुहुन्छ कोही त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु यसो नगरौँ कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भ्रष्टाचार गर्नेहरूलाई तिन पुस्ते सम्पत्ति हरण गर्ने आजीवन आज कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नाम लागू गरौँ हामीले कानुन बनाएर त्यसपछि कारवाही गर्न कसले रोक्छ कसैले रोक्दैन त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ संसदमा एकजुट भएर अगाडि बढौँ म यही भन्न चाहन्छु